प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। मंगलबार बिहान बालुवाटार पुगेर लामिछानेले पुनः प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन्। भेटमा उनीहरूबीच उपनिर्वाचन र गृह मन्त्रालय लगायत समसामयिक राजनीतिबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि आइतबार साँझ पनि लामिछाने बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई भेटेका थिए। गत शुक्रबार सर्वोच्च अदालतले लामिछानेको नागरिकता अवैध रहेको ठहर गरेपछि उनी उपप्रधान सहित गृह मन्त्रालय र सांसद पदबाट मुक्त भएका थिए, जस अनुसार उनले सांसद, उपप्रधान एवं गृहमन्त्री, संसदीय दलको नेता र पार्टी सभापति पद गुमाएका थिए। तर आइतबार नेपाली नागरिकता पाएसँगै उनी पार्टी सभापतिको भूमिकामा फर्किसकेका छन् भने पुनः गैर सांसद मन्त्रीका रूपमा सिंहदरबार छिर्न बार्गेनिङ गरिरहेका छन्। अरू मन्त्रालय भन्दा पनि गृह मन्त्रालयमा उनको मोह बढी देखिएको छ। उनले प्रधानमन्त्री प्रचण्डसँग आफूलाई पुरानै गृह मन्त्रालय जिम्मेवारी दिन आग्रह पनि गरेको स्रोतले बताएको छ। लामिछानेले आइतबार प्रधानमन्त्री प्रचण्डलाई भेटेर गैर सांसदको रूपमा 6 महिनासम्म गृहमन्त्री बनाउन प्रस्ताव गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका एक केन्द्रीय सदस्यले बताएका छन्। उहाँ नेपाली नागरिकता प्राप्त गरेपछि पार्टी सभापतिको जिम्मेवारीमा फर्किसक्नु भएको छ। ती केन्द्रीय सदस्यले भने अब सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई पुरानै जिम्मेवारीमा फर्काउन भूमिका खेल्नु पर्यो भनेर प्रस्ताव गर्नुभएको छ। उपप्रधान सहित गृह मन्त्रालयको जिम्मेवारीमा फर्काउन सत्ता साझेदार दलले भूमिका खेल्नुपर्ने ती केन्द्रीय सदस्यले जिकिर गरेका छन्। उसो त आइतबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले पनि गृह मन्त्रालयमा पार्टीको दावीदारी कायम रहेको निष्कर्ष निकालेको थियो। हामीले पाउनुपर्ने कुरा हो र हाम्रै तर्फबाट गृहमन्त्री हुनुपर्छ भन्ने कुरा हो र त्यसमा पार्टीले दुई व्यक्तिलाई पठाउँछ भन्ने कुरा चाहिँ पार्टीको तर्फको जिम्मेवारी हो। जुन कुरा बैठकपछि प्रवक्ता मुकुल ढकालले गृह मन्त्रालय पार्टीले नै पाउनुपर्ने बैठकको निष्कर्ष रहेको र सोही अनुसार सभापति लामिछानेले दलहरूसँग संवाद गर्ने बताएका थिए। सर्वोच्च अदालतले नागरिकता अवैध घोषणा गरेपछि गृहमन्त्री पद गुमाएका लामिछाने पुनः सोही पदमा फर्कनका लागि दौडधुप गर्नु स्वाभाविक नभएको कतिपयको तर्क छ। यता राजधानी दुरुपयोगको विषय अनुसन्धानमा नै रहेको बेला लामिछानेले तालुकदार मन्त्रालयमा फर्कन आसक्ति देखाएको भन्दै आलोचना समेत भइरहेको छ। उनलाई गृहमन्त्री बनाउन एमाले दबाब दिइरहेको छ। रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई दबाब दिइरहेको बुझिएको छ।